प्रस्तुत छ दुई हजार असी साल माघ नौ गते मङ्गलबारको दैनिक राशिफल जय शम्भ जय श्री कृष्ण राधे राधे आदरणीय दर्शक श्रोता मित्रहरू सदा चाहिँ आज पनि आजको राशिफल लिएर रा, म ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु तपाईँको आजको दिन के कस्तो बित्नेछ तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ कुन कुन राशि भएका व्यक्तिले कस्तो खालको काम कार्यलाई अगाडि बढाउनको लागि दिन्छु भइरहेको छ त तपाईँको आजको भाग्य बल कत्तिको बलियो रहेको छ तपाईँले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउने के गर्ने के नगर्ने सम्पूर्ण विवरणसहित आजको राशिफल तयार पारेका छौँ तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला तपाईँले हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूलाई यस भिडियोलाई सेयर पनि गरिदिनु होला भने हाम्रो यस डिजिटिभी ज्योतिष जी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला गर र सँगै आउने बेलायकनमा क्लिक गरेर अलमा सेट गर्नु होला जसको कारणले गर्दा हामीले प्रस्तुत गरेका भिडियोहरू सर्वप्रथम तपाईँले हेर्न पाउनुहुनेछ यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभ साहित गर्ने कुन दिशा फर्किने आजको लागि शुभ साहित गर्नको लागि लगायतका कुराहरू समावेश गरेर आजको पञ्चाङ्ग तयार पारेका छौँ आजको राशिफलमा आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ त्यसैले तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पहिला हेर्नुभन्दा पूर्व तपाईँले आजको पञ्चाङ्ग पुरा हेरिसकेपछि मात्रै आफ्नो राशिफल तर्फ अगाडि बढ्नुहोला अब लागौँ आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्वाद दुई हजार असी साल माघ नौ गते मङ्गलबार तदनुसार इस्वी सम्बन्ध दुई हजार चौबिस जनवरी तेइस तारिक पिङ्गल नामक सम्वत्सार श्री सूर्य उत्तरायण ऋतु चन्द्रमान माननीसार पौष शुक्ल पक्षको त्रयोदशी तिथि बेलुकाको आठ बजेर सन्ताउन्न मिनटसम्म भने त्यसपछि चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ नक्षत्र आद्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ विष्कुम्बादि योगमा ऐन्द्र योग रहनेछ बिहान नौ बजेर एक्काइस मिनटसम्म भने त्यसपछि वैदृतीय योग रहनेछ आनन्दादि योगमा चर योग रहनेछ भने करणमा कौलभकरण रहनेछ बिहानको आठ बजेर उनापचास मिनटसम्म भने त्यसपछि तैतिलाकरण व्याप्त रहनेछ श्री सूर्य मकर राशिमा रहनेछ चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ हरियो रङ वारसुल उत्तर दिशा कालराउ पश्चिम दिशामा सूर्योदय बिहानको छ बजेर छप्पन्न मिनटमा हुनेछ भने सूर्यास्त बेलुका पाँच बजेर पैँतिस मिनटमा हुनेछ अब लागऊँ आजको लागि अशुभ समयतर्फ राहुकाल समय दिवा दुई बजेर अडचालिस देखि चार बजेर छ मिनटसम्म रहनेछ काल पनि दिवा दुई बजेर अडचालिस देखि चार बजेर छ मिनटसम्म नै रहनेछ अब लागऊँ आजको लागि शुभ समयतर्फ चर समय बिहान नौ बजेर तेत्तिस देखि दस बजेर एकाउन्न मिनटसम्म रहनेछ लाभ समय पूर्वाह दस बजेर एकाउन्न देखि बाह्र बजेर दस मिनटसम्म रहनेछ अमृत समय दिवा बाह्र बजेर दस मिनटदेखि एक बजेर उन्तिस मिनटसम्म रहनेछ सुब समय दिवा दुई बजेर अडचालिस मिनटदेखि चार बजेर छ मिनटसम्म रहनेछ चर समय बेलुकाको सात बजेर छ मिनटदेखि आठ बजेर अडचालिस मिनटसम्म रहनेछ लाभ समय बेलुकाको आठ बजेर अडचालिस मिनटदेखि दस बजेर उन्तिस मिनटसम्म रहनेछ अमृत समय बेलुकाको दस बजेर उन्तिस मिनटदेखि बाह्र बजेर दस मिनटसम्म रहनेछ शुभ समय बेलुकाको दस बजेर बाहन्न देखि तिन बजेर तेत्तिस मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ दिशा दिशातर्फ आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरूको सुरुवात गर्दै हुनुहुन्छ शुभ साहित गर्दै हुनुहुन्छ भने तपाईँले आजको दिनमा पश्चिम दिशा फर्किएर नयाँ काम कार्यहरूको सुरुवात गर्नु शुभ साहित गर्नु शुभ हुनेछ तपाईँको लागि आजको लागि शुभ रङ रहेको छ हल्का निलो र घिउ रङ मेषदेखि मिनसम्मका बाह्रवटै राशिने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर रा कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ विशेष कारण परेर अपरजर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा गुण चिनी अथवा गुलिय वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ त्यस कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई होला आज जन्मे शिशुको मिथुन राशि रहन्छ जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्म मितिसँगै कमेन्ट गर्नुहोस् तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ यससँगै आजको लागि पञ्चाङ्ग खण्डै समाप्त हुन्छ आदरणीय दर्शकमा श्रोता मित्रहरू यो त थियो आजको पञ्चाङ्ग पञ्चाङ्गमा हामीले तपाईँको लागि आजको दिनमा शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभ शुभसाहित गर्ने कुन दिशा फर्केर नयाँ काम कार्यहरूको आरम्भ गर्ने कस्तो खालको काम कार्यहरूको लागि कुन दिशा शुभ रहेको छ भन्ने कुराहरूको संक्षिप्त विवरण बताएका छौँ तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पहिला पञ्चाङ्ग बताएको शुभ शुभ समय शुभ दिशाहरू ख्याल गरेर आजको काम कार्यहरूलाई अगाडि बढाउनको का लागि शुभ हुनेछ शुभ शुभ समय अत्यन्त महत्त्वपूर्ण रहन्छ र रा आजको राशिफलमा आजको पञ्चाङ्गले विशेष भूमिका खेल्ने भएकाले तपाईँले राशिफलभन्दा पहिला पञ्चाङ्ग खण्ड पुरा सुन्नुहोला तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा ला भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर पनि गरिदिनु होला भने तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु होला तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला तल रहेको सब्सक्राइब बटनमा र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा क्लिक गर्नु होला यही अनुरोध गर्दै अब आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ अगाडि बढ्दैछौँ राशिफलको सुरुमा रहेको छ मेष राशि मेष राशि तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहेको छ त्यसै कारणले गर्दा चन्द्रगोचर कुण्डलीमा यो अवस्थालाई विचार गर्दा तपाईँलाई आजको दिन कस्तो रहन्छ त भन्ने कुरा तपाईँलाई चर्चा गर्दैछु तपाईँको आजको दिनमा पराक्रम भाव बलियो रहेको देखिन्छ तपाईँले सहोदरका साथीभाइ इष्टमित्र प्रियजन जन व्यक्तिहरूसँग साथ समर्थन लिएर काम कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ साथीभाइ इष्टमित्रहरूको साथ सहयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा सकारात्मक फल सकारात्मक ऊर्जा सकारात्मक काम गर्ने उत्प्रेरणा मिल्नेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ धन सम्पत्ति आय आर्जन गर्नका लागि अनुकूल समय रहेको छ आजको दिन तपाईँले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ तपाईँले आजको दिनमा गरेका लगानीहरूले तपाईँलाई धेरै मुनाफा दिने पछिसम्म आय आर्जन बढाउने देखिन्छ त्यसैले आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नुभयो भने अवश्य पनि त्यसतर्फबाट तपाईँलाई मुनाफा हुने देखिन्छ समाजमा तपाईँको आफ्नै बेग्लै पहिचान स्थापित हुने अनुकूल समय रहेको छ तपाईँले सामाजिक रूपमा कुनै पनि नयाँ काम कार्यहरू गरेर भएको छ अथवा कुनै पनि सामाजिक काम कार्यहरूमा अगाडि बढ्ने सोचमा राख्नु भएको छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ तपाईँको लागि आजको दिनमा आफन्त जमसँग रमाइलो जमघरको योग समेत बनेको देखिन्छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आजको दिनलाई व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने व्यापार व्यवसायलाई बढाउन सकिने खालको समय रहेको छ दत्तचित्त भएर व्यापारिक क्षेत्रमै लाग्नुहोला अन्य काममा नफस्नुहोला तपाईँको लागि आजको दिन विशेष रहेको छ तपाईँ आजको दिनमा दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै सफलतातिर हासिल गर्न सकिनेछ चतुर्याईपनले गर्दा विज्ञानै आँटेका काम कार्यहरूलाई समेत सफलता पाइनेछ तपाईँले भनेअनुसारले काम कार्यहरूले गति लिनेछन् तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ इष्टमित्र दाजुभाइहरू आफन्तजन घर परिवारबाट समेत सहयोग मिल्दा धेरै ठाउँबाट आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिने तपाईँको कामको सबैले खुलेर प्रशंसा गर्ने देखिन्छ अघिल्ला दिनमा कुनै विवाद परेर काम कार्यहरू रोकिएका थिए तपाईँका कुनै काम कार्यहरू विवादित भएर रोकिएका थिए भने ती काम समेत मेलमिलापको माध्यमबाट अगाडि बढ्ने ती वाद विवादहरूको अन्त्य भएर जाने देखिन्छ कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यमा लागि पर्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सहजै निर्वाह गर्न सकिने समयमै पुरा गर्न सकिने रहेको छ तपाईँले आफूले गरेको काम कार्यको प्रशंसा पाउनुहुनेछ समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने तपाईँले सामान्य प्रयासले नै उचित प्रतिफल हासिल गर्न सकिने छोटो समयमा नै कुनै पनि नयाँ काम सिप सिक्न अनि बुझ्न सकिनेछ तपाईँको लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ आजको दिनमा तपाईँको दाम्पत्य सम्बन्धको कुरा गर्दा दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य नै रहने देखिन्छ अघिदेखिबाट कुनै गलत बुझाइहरू थिए मिसअन्डरस्ट्यान्डिङहरू थिए भने ती हल भएर जाने सानो प्रयासले पनि तपाईँको अनुकूलको वातावरणको सिर्जना हुनेछ तपाईँले आजको दिनमा दाजुभाइ साथीभाइ इष्टमित्रहरू प्रिय व्यक्तिहरूको साथ समर्थन लिएर आफ्नो काम कार्यहरूलाई अगाडि बढ्नुहोला भने तपाईँले कसैको पनि विश्वासघात नगर्नुहोला मेष राशि तपाईँलाई सदैव स्वामी मङ्गल शुभ रङ गाडा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अङ्क तिन र एघार इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम नारायण नम दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ वृष राशि वृष राशि तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय वा द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ जसको कारणले गर्दा तपाईँलाई आज शारीरिक आलस्यता स्वा स्वास्थ्यमा केही कमी कमजोरीपन तपाईँको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखियो तपाईँले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा ै पर्ने महत्त्वपूर्ण काम कार्यबाट पनि पछि सक्छ अलि ध्यान दिएर कुन काम गर्ने कुन काम नगर्ने कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ तपाईँले आज अलि उत्साहका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ घरैसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ घरैसी सर्चमा जोड्न सकिनेछ तपाईँले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने घर परिवारको मनोरञ्जनमा सामेल सा। हुन पाइने घर परिवारमा खुसियाली छाउने समय रहेको छ आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ दी व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आय आर्जन बढाउन सकिने आयमूल्य काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ महत्त्वकांक्षी योजनाहरू बन्नेछन् आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ सामाजिक कार्यमा चासो रहनेछ कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँलाई आजको दिनमा समय शुभ रहेको छ कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन शुभ रहेको छ तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् आजको दिन शुभ रहेको छ सकारात्मक फल मिल्नेछ आफूभन्दा ठुला व्यक्तिहरूको आधार सत्कारमा कमी आउन नदिनुहोस् आफूभन्दा ठुला व्यक्तिको स्वाथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोस् विशेष सफलता मिल्नेछ विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ तपाईँलाई पनि आज स्वास्थ्यको कारणले अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ समय छुट्याएर गर्नै पर्ने काम कार्यहरूलाई गर्नुहोस् पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस् तपाईँको लागि दिन शुभ रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा सामान्य विवादित काम कार्यले गर्दा गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछि गर्नपर्ने काम कार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ तपाईँ अडिक भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् अन्त त जित तपाईँकै हुनेछ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ स सहजग रहनुहोला त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला भने कसैसँग विवाद नगरिकन कसैसँग बेसुरै बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ वृष राशि नै तपाईँलाई सदैव रामी शुक्र शुभ रङ घरङ र निलो रङ शुभ राशि कर्कट र मिन शुभ अङ्क चार र बाह्र इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय रूपा नम दैनिक बिहान सात पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मिथुन राशितर्फी मिथुन राशि मिथुन तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने बोलीको प्रभाव बढेर जाने जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृतिहरू सफल बन्दै जानेछन् तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति मान्यजनहरूको आफूभन्दा ठुलो पदमा रहेका ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन् जसले गर्दा कामकार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ सा। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ गरेका कामकार्यहरू कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस् तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ सा। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ गरेका काम कार्यहरू एकाएक सफल हुनेछन् आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नु सक्नुहुनेछ जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सकिनेछन् महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बोलीको सँगसँगै गर्नै पर्ने काम कार्यहरूको समेत वृद्धि र विकास हुने तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ आजको दिनमा सामाजिक क्षेत्र भयो राजनीतिक क्षेत्र कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ सा। तपाईँलाई आज गर्नै पर्ने काम कार्यहरू अगाडि बढाउनु सामाजिक क्षेत्र साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि तपाईँको लागि आजको दिन शुभ रहेको छ गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ सा। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ सा। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाटै मनमटापको स्थिति सियो सुधार भएर जानेछ आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नैपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँले गर्नै पर्ने नवीन काम कार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ आज गरेको लगानीले पछिसम्म लाभ दिने पछिसम्म राम्रो प्रतिफल दिने आय आर्जन राम्रो हुने खालको समय रहेको छ आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ आज तपाईँको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजलाई पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ त्यसै आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ शारीरिक फुर्तिले गर्दा काम गर्ने जोसँग अझ बढी बढेर जानेछ समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ तपाईँको आजको दिन महत्त्वपूर्ण छ शुभ समय छ तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ मिथुन राशिले तपाईँलाई सदैव राशिस्वामी बुध शुभ रङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान मन्त्र ओम केशवाय दैनिक बिहान नै पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब कर्कट कर्कट क्यान्सर लाग कर -कर कर -कर कर -कर पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिबाट बाह्रौँ भावमा चन्द्रमा ग्रह रहन्छ तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ बाह्रौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ तपाईँ आज समयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नुपर्ने सङ्केत देखिएको छ तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात नयाँ ठाउँमा प्रवेश गर्नु नवीन काम कार्यको आरम्भ गर्नु नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न तपाईँले गरेको काम गरे कार्यबाट गरे उपलब्धि हासिल हुने छैन त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू पहिलेबाट सुरु गरेका काम गरे कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ तपाईँको सफलताको लागि सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईँले कुनै पनि नयाँ कामकृतिलाई जिम्मेवारी लिनु मिले तापनि जिम्मेवारीहरू आए तापनि तपाईँले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका काम कार्यहरूमा अगाडि बढ्नुपर्ने कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बिहोर्नुपर्ने सङ्केत देखिएको छ आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ जसले गर्दा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही तिक्तता पनि उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आफन्तजनसँग टाढिनु पर्ला संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन् त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ त्यसतर्फ ख्याल राख्नुहोला आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ रिसमा काबु गर्नुहोला समय भएर दैनिकीतिर ध्यान दिनुहोला विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन् टाढाको यात्रा कष्टकर हुने देखिन्छ त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ आँटेका का काम कार्यहरूमा समस्या आउँदा गर्नैपर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्य नम भन्ने मठ अठार पचक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा बाह्रौँ चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा अध्या भने खासै त्यति धेरै फरक देखिँदैन तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र रह। पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस् जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ तपाईँको लागि शुभ समय रहेको छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ तपाईँले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे हम्मे पर्नेछ त्यसैले गर्दा गर्दै आएका दैनिकी काम व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चा चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही मन स्थिति सिर्जना हुनसक्छ समयम रहनुहोला बोलीचालीलाई विशेष ख्याल गर्नुहोला बोली, बोली केही कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुनसक्छ संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला सकेसम्म बोलीमा ध्यान पुर्याउनु होला स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ आर्थिक अवस्था कमजोर रहनेछ आजको दिनमा तपाईँले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ दैनिकीमा व्यस्त रहनु रहनुपर्नेछ कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नु होला यो मेरो सजेसन रह्यो आजको दिनमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्य नम भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा शुभ रंग सेतो रंग शुभ राशि वृष र कन्या शुभ अंक दुई र छ इष्टदेव वर्मा विष्णु महेश्वर मन्त्र ओम सन्याय हरिन रूपायन दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ सिंह लियो सिंह राशितर्फि सिंह राशिले तपाईँ जति पनि व्यक्ति जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ तपाईँको राशिदेखि एघारौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस् तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृतिहरू अगाडि बढ्नेछन् कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ आजको दिनमा तपाईँले विशेष त धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ घरमा नयाँ चहल पहल छाउनेछ स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ आर्थिक पक्षमा समेत प्रगति हुँदा मन फुङ्ग रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ फलदाय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ तपाईँ तपाईँलाई आज सरल तवरले का काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ तपाईँको आज एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ तपाईँले आज आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लास पूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ किनभने एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यबाट सजिलै अगाडि बढ्न सकिने आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको पदोन्नति हुने तपाईँले गरेको काम कार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै आजको दिनको लागि पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध भन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ तपाईँलाई आज केही उतार देखिहाले पनि आतिनुपर्ने स्थिति छैन आजको लागि समय तपाईँकै पक्षमा छ तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने छ भने पछिसम्म लाभ दिने देखिन्छ सिंह राशिले तपाईँलाई सदैव रामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क तिन र सात इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमकुन्दाय मुकुन्दाय दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फ कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट दसौँ भावमा चन्द्रमा छ जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ तपाईँले आज कुनै पनि नयाँ कामकृतिहरू भएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ तपाईँका प्रशंसकहरू बढेर जानेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ प्रेम सम्बन्धमा जम्मा झन् निकटता बढेर जानेछ पहिलेबाट केही मनमुटापको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ सामाजिक कामकार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरी हुने अवसर मिल्ने ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ सा। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ अगाडि बढ्नुहोस् काम कृत्यहरू अगाडि बढाउनुहोस् गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आज को दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने निखारता आउने खालको सङ्केत देखिएको छ तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ तपाईँको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला कन्या राशि नै तपाईँलाई सदैव राशिस्वामी बुध शुभरङ हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अङ्क चार र आठ इष्टदेव पिताम्बरधारी विष्णु भगवान मन्त्र ओम परमात्माले नह दैनिक बिहान नौपटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ तुला लिब्रा तुला राशि तुला राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको राशिबाट नौ बाब नव स्थानमा चन्द्रमा ग्रह रहन्छ जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार नौ स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ किनकि नौ स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश सा काम कार्यहरू सजिलै हुनेछन् धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ अरू व्यक्तिको दुःखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यमा अग्रसर भइनेछ दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस् असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ रोकिएर रहेका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा कामकृतिहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरीक हुने अवसर मिल्नेछ तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन आफ्ना माता पिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन् तपाईँले शुभ समयमा सा काम कार्यलाई अगाडि बढाउनुहोला पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला व्यर्थको काममा समय व्यतीत नगर्नुहोला पाएका <Cutu> जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ विद्यार्थीवर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन सुधारन्मुख रहेको छ विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने विवादको अन्त्य हुने आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने तपाईँको काम कार्य गर्ने कलाले गर्दा काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यम प्रत्नै रहनेछ तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने नाम कमाउन सकिने खालको समय रहेको छ तुला राशिने तपाईँलाई सदैव राशि शुक्र शुभ रङ युरङ वा निलोरङ शुभ राशि धनु र सिंह शुभ अङ्क पाँच र नौ इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय मह दैनिक बिहान एघार पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृश्चिक राशितर्फियो वृश्चिक राशि वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट आठौँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्काने हुन् कि भन्ने सम्भावना देखिएको छ अलि चनाखो रहनु पर्ने देखिन्छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन् आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरी पनि वित्तीय कारोबारमा केही अस्थिर पनि देखा पर्ने देखिन्छ तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नुहोला कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैसी व्यक्तिसँग समेत कटु व्यवहार कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने सङ्केत देखिएको छ सा। अलि साम भएर अगाडि छ आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन् तपाईँलाई धोका दिने सङ्केत देखिन्छ त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला आफूले गर्नपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा दे हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलिक बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ तपाईँले आज लहै लहैमा नलाइकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा नगरेको कामको पनि अफजस बिहोर्नुपर्ने भनाइ खानुपर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने फजुलका काम कार्यमा समय खर्च नभर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने तपाईँले भनाइ खानुपर्ने विवादित काम कार्यहरू आइलाग्ने तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नैपर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आर्थिक पक्ष कमजोर रहनेछ र रह तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नुहोला आजको सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ त्यसै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ अलिक संयम रहनुहोला तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान् गणेशको आराधना गर्नुहोस् ओम गम गणपताय नमह भन्ने मन्त्र एक्काइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ तपाईँले आजको दिनमा समयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको दिन शुभ नै रहनेछ तपाईँको आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् वृशिक राशिले तपाईँलाई सदैव राशिस्वामी मंगल शुभ रङ गाडा रातो शुभ राशि मकर र कन्या शुभ अङ्क छ र दस इष्टदेव श्रीहरी मन्त्र ओम जानकी रामायण मह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ धनु धनु राशि तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिबाट सातौँ भाव सातौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ सातौँ भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आज विशेष गरेर नयाँ <्याने> नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा नयाँ नयाँ व्यक्तिहरूको साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने विशेष काम कार्यको आरम्भ हुने देखिन्छ आर्थिक पक्ष बलियो रहेको छ आर्थिक पक्ष बलियो रहँदा तपाईले आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सृजना हुनेछ नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले गर विशेष रूपमा अगाडि बढ्न सकिने साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरणले गर्दा तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुदृढ हुने पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नुभएको छ त्यस क्षेत्रको अलि विशिष्ट व्यक्ति अथवा नेतृत्व नेतृत्वगणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने नयाँ नयाँ व्यक्तिहरू ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन् मन वचन कर्ममा विशुद्धिता छाउनेछ नेतृत्वगणसँग नजिकिने अवसर मिल्नेछ बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समय देखिन्छ मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ कलात्मक कार्यमा मन जानेछ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ तपाईँको लागि दिन प्रगतिकारक रहेको छ जुनसुकै क्षेत्रमा लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको ठुलो पदस्थ व्यक्तिहरूको साथ समर्थन सा प्राप्त हुने उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ तपाईँले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ तपाईँको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस् तपाईँले आज गरेको आफ्नो काम कार्य क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईँले शुभफलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ धनु राशि हुने तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अङ्क सात र एघार इष्टदेव शेष साई श्री विष्णु भगवान् मन्त्र ओम भगवते नमहा दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मकर राशितर्फिकल मकर राशि मकर राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ तपाईँको राशिबाट छैठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहरै लैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर सहर सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ आमदानीका नयाँ बाटाहरू मिल्नेछन् तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ आकस्मिक लाभ हुने सङ्केत देखिन्छ आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ आर्थिक आयदर बढेर जानेछ आर्थिक आयदर बढेर जानले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम रहे समेत आजको दिनमा गति लिनेछन् तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुन्थ्यो रोकिएर रहेका थिए ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँग र हौसला समेत बढेर जानेछ सुख सुविस्ताका साधनहरू जुट्ने छन् हितैसी व्यक्तिसँग जम्काभेट हुनेछ तपाईँको दिन आज शुभ नै रहेको छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज आर्थिक उन्नति गर्ने आयतर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई दिनुभयो भने अझ बढी मुनाफा हुने अझ तपाईँले सोचेरको प्रगति गर्न सकिनेछ आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ समय तपाईँको पक्षमा छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा समयमा काम कार्यहरू पुरा गर्न सक्दा काम गर्ने जोस जाँगर बढेर जानेछ तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ तपाईँले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ तपाईँले आज आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन् परिवारजनको लागि पनि केही समय छुट्याउनु होला अधिक व्यस्तताको का कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ अलि समयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि शुभ रङ कालो रङ शुभ राशि

तपाईँको राशिबाट पञ्चम वा पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ जसको कारणले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ मानसिक क्षमतामा अभिवृद्धि हुनेछ तपाईँको आजको दिनमा तपाईँले बोलिकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको बास छ तपाईँले विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ तपाईँले अघिदेखि रोकिएर रहेका अघिदेखि सहज रूपमा सुचारु गर्न नसकेका काम कार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने धेरै अघिसम्म काम कार्यहरूलाई पुर्याउन सकिने अथवा काम कार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ तपाईँको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ मान सम्मान पनि बढेर जानेछ तपाईँको आजको दिनमा बोली बिक्ने अथवा तपाईँले बोलिकै भरमा धेरै काम कार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोस् बोलिकैभरमा काम कार्यहरू सफल हुने सङ्केत देखिन्छ कुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ महत्त्वपूर्ण कुन कुराहरू छ त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस् अझ बढी सफलता मिल्नेछ तपाईँले अघिदेखि रोकिएर रहेका विवादित रहेका काम कार्यहरूलाई रहे अगाडि बढाउँदा सहज ढङ्गले सुझाव हुनेछन् तपाईँका काम कार्यहरू पुरा पनि हुनेछन् तपाईँले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण काम कार्यहरू सामान्य काम कार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पुरा गर्न सकिने सम्भावना देखिन्छ इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन् सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ सा। तपाईँलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन शुभ रहनेछ तपाईँले जुनसुकै स्थानमा लगानी गर्नुहोस् अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा आय दर बढेर जाने व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुको प्रतिफल हासिल हुने देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिने पाइनेछ त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ तपाईँलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ मिष्टान्न भोजनको योग देखिन्छ आजको दिनमा तपाईँले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ त्यसैले आज गरेका काम कार्यहरू सफल हुने तपाईँले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ समय शुभ रहेको छ तपाईँले अल्छी नगरिकन आफ्नो काम कार्यमा अगाडि पर्ने देखिन्छ विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ विद्या भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिने महत्त्वपूर्ण ज्ञान सिप सिक्न सकिने बुझ्न सकिनेछ भने नयाँ सिप सिक्ने अवसर अवसरसम्मै जुट्ने सम्भावना देखिन्छ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् विद्यार्थीवर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ नोकरीमा लाग्ने तपाईँ तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ आजको दिनमा तपाईँले नयाँ सिप सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने आफूभन्दा ठुला व्यक्ति मान्यजन विशिष्ट व्यक्ति बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस् भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन बिस्तारै सुमधुर बन्दै जाने स्वास्थ्य स्थिति पनि सुधार भएर जाने सामान्य नै रहने देखिन्छ तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो उपलब्धि राम्रो भइरहेको थिएन आजको दिनमा गरेको प्रयासले आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ तपाईँले आजको दिनमा विशेष त आफ्नो घर परिवार आफन्त इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने राम्रो हुनेछ त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल महा दैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ अन्तिम राशि मीन राशितर्फ मेन राशि तपाई जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ स्वास्थ्यको विशेष ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला आज त आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ नकारात्मक असरहरू देखा पर्नेछन् अलि समयम रहनु पर्ने देखिन्छ सतर्कताका साथ, का साथ आफ्नो काम कार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ तपाईँले घर परिवारमा केही असमजदारीको स्थिति रहने देखिने हुँदा अलि समय भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्ने स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने काम कार्यहरूले गति लिन नसक्ने तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ मान्यजन आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मा मान्यजनहरू रुष्ट हुने तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने कुनै व्यक्तिहरूलाई आधार सत्कारमा कमी आउन नदिनुहोला तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने शरीरमा आलस्यता जागेर आउने शरीरमा कमजोरी पनि देखा पर्ने तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस् आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस् संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस् तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला आज अरूको भनाइ खानुपर्ने नगरेको काम कार्यको अब्जस पर्ने खालको सङ्केत देखिन्छ तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने नवीन अवसरहरू प्राप्तै हुने सङ्केत देखिन्छ तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ बोलीचाली व्यवहारमा संयमता अप्नाउनु पर्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्ने छ हतारमा निर्णय लिँदा पछुताउनु पर्ने तपाईँ अन्य काम कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ त्यसै पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ अलि आफू लचिलो रहनुहोस् सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस् तपाईँ सकेसम्म कसैसँग नबोल्नुहोला किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अफ्जस आउने बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट रू हुने त्यस्तो खालको समय रहेको छ आहार विहारमा ध्यान दिनुहोला स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँ आज कुनै पनि विवादमा नहुँछिकन कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नम भन्ने मन तेइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सुफलता मिल्नेछ मीन राशि तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभरङ पहेँलो शुभ राशि वृष र मकर शुभ अङ्क दुई र दस इष्टदेव श्री कृष्ण मन्त्र ओम रथाङ्ग चक्राय न दैनिक बिहान तेह्र पटक जब गर्नुहोस् लाभ मिल्नेछ दर्शक मित्रहरू तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइकको कमी हुन नदिनुहोस् लाइक गरिदिनुहोस् प्लिज तपाईँले सेयर होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर रा अझ राम्रा राम्रा भिडियोहरू अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् भोलि फेरि भेटौँला हस्त नमस्कार